हेलो एभ्रिवान। आज हामी के क्वेसनहरू डिस्कस गर्नेछौँ। क्वेसन कस्तो हुनेछ भन्दाखेरि सी प्रोग्रामिङमा बेस्ड भएर आइयुटियुमा सोधिने फर्स्ट सेमिस्टरमा सोधिने क्वेसनहरू हामी केही डिस्कस गर्नेछौँ। आजको भिडियोमा चाहिँ हामी 6वटा क्वेसन डिस्कस गर्नेछौँ। ढिला नगरी पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसनमा छ व्हाट डु मिन बाइ प्रोग्रामिङ ल्याङ्ग्वेज, एक्सप्लेन डिफ्रेन्ट जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेजेस भनेको छ। अनि यो क्वेसन चाहिँ कति मार्क्समा सोधिन्छ भन्दाखेरि पहिलो त 1 मार्क्स नै भयो, अनि लास्टको चाहिँ यो पछाडिको भाग चाहिँ 4 मार्क्समा सोधिन्छ। हेरौँ यो क्वेसन एन्सर के हुन्छ, हामी कसरी लेख्न सक्छौँ। यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो? A programming language is a set of commands, instruction and other syntax used to create a software program. भनेको अब प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा सेट अफ कमान्ड्स भयो हैन। कमान्ड्स अर्थात् अथवा इन्स्ट्रक्सन जस्तो भयो, जसले चाहिँ सफ्टवेयर प्रोग्राम चाहिँ बिल्ड गर्न चाहिँ हेल्प गर्छ। जस्तै हामीले जेनरली ल्याङ्ग्वेज भनेर के बुझ्छौँ भन्दाखेरि कम्युनिकेट गर्ने एउटा मिडियम भनेर बुझ्छौँ है। अब प्रोग्रामिङ ल्याङ्ग्वेज भनेपछि के बुझ्नु पर्यो, कम्प्युटर टु कम्प्युटर कम्युनिकेट गर्ने एउटा मिडियम अर्थात् म्यान टु ह्युमन टु कम्प्युटर कम्युनिकेट गर्ने एउटा मिडियम नै बुझिन्छ। अनि त्यसलाई डिफाइन गर्दा चाहिँ हामी के भनेर डिफाइन गर्छौँ, अ प्रोग्रामिङ ल्याङ्ग्वेज इज अ सेट अफ कमान्ड्सको सेट अफ कमान्ड्स, इन्स्ट्रक्सनको सेट एन्ड अदर सिन्ट्याक्स युज टु क्रिएट अ सफ्टवेयर प्रोग्राम भनेर लेख्छौँ। अब सेकेन्ड क्वेसन छ एक्सप्लेन डिफ्रेन्ट जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको छ। हेरौँ के रहेछ। जेनेरेसनमा चाहिँ हामीसँग छ 5वटा जेनेरेसन छ। जेनरली हामी पाँचवटा जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेजको छ। फर्स्ट जेन, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ भनेर 5वटा जेनेरेसन छ। त्यसलाई चाहिँ हामी यसरी पनि हेर्न सक्छौँ। फर्स्ट र सेकेन्ड जेनेरेसनलाई चाहिँ हामी लो लेभलमा राख्न सक्छौँ, चाहिँ लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर बुझ्न सक्छौँ। अनि हाई लेभलमा चाहिँ थर्ड, फोर्थ र फिफ्थलाई चाहिँ हाई लेभलमा राख्न सक्छौँ। लो लेभलबाट हाई लेभल जाँदा चाहिँ हामी एकदम धेरै डिफ्रेन्स भेटाउन सक्छौँ। अनि जेनेरेसन वाइज जाँदाखेरि चाहिँ त्यति धेरै डिफ्रेन्स चाहिँ हामी भेट्दैनौँ, तर डिफ्रेन्स चाहिँ हुन्छ। डिस्क्रिप्सनमा अझै बुझौँ राम्रोसित। फर्स्ट जेनेरेसन भनेको के हो? फर्स्ट जेनेरेसन अर्थात् मेसिन ल्याङ्ग्वेज भनेर पनि बुझ्छौँ हामी। The first generation programming language is also called low-level programming language because they were used to program the computer system at very low level of abstraction भनेको छ। फर्स्ट जेनेरेसन कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ लो लेभल पनि भन्न मिल्छ। अनि एट द सेम टाइम के भन्न मिल्छ, मेसिन लेभल ल्याङ्ग्वेज पनि भन्न मिल्छ। The machine language are also referred to the native language of the computer system. यहाँ बुझ्नुपर्ने जरुरी छ। मेसिन ल्याङ्ग्वेज अल्सो रिफर्ड टु एज द नेटिभ ल्याङ्ग्वेज अफ कम्प्युटर सिस्टम। नेटिभ ल्याङ्ग्वेज अफ द कम्प्युटर सिस्टम इज द फर्स्ट जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज। इन द मेसिन ल्याङ्ग्वेज अफ प्रोग्रामर अन्ली डिल्स विथ द बाइनेरी नम्बर। यो जेनेरेसन कम्प्युटरमा के हुन्छ भन्दाखेरि बेसिकली बाइनेरी नम्बरहरूसित डिल गर्नुपर्ने हुन्छ प्रोग्रामरलाई। नेटिभ ल्याङ्ग्वेज अर्थात् कम्प्युटरले बुझ्ने नेटिभ ल्याङ्ग्वेज नै बाइनेरी ल्याङ्ग्वेज हो। त्यसैले यो प्रोग्रामिङले फर्स्ट जेनेरेसन अर्थात् मेसिन ल्याङ्ग्वेज पनि किन भन्यो भने मेसिनले ठ्याक्क बुझ्ने अनुसारले हामी यो प्रोग्राम गर्छौँ। बाइनेरी नम्बर युज गरेर प्रोग्राम गर्ने भएर यसलाई मेसिन लेभल ल्याङ्ग्वेज भनिएको। अनि यो चाहिँ अब बाइनेरी नम्बरहरू युज भएको भएर चाहिँ रिफर टु एज द नेटिभ ल्याङ्ग्वेज अफ द कम्प्युटर सिस्टम पनि भनेको छ। फर्स्ट जेनेरेसन भनेपछि अब यति नै बुझौँ कि यो चाहिँ बाइनेरी ल्याङ्ग्वेज, बाइनेरी नम्बर कोड 1 0 जस्तै त्यस्तोमा लेखिएको हुन्छ। त्यसलाई चाहिँ कम्प्युटरले छिटो नै प्रोसेस गर्नु सक्छ अनि इजिली अन्डरस्ट्यान्डेबल बाइ कम्प्युटर हुन्छ भने ह्युमनलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न चाहिँ एकदम गाह्रो हुन्छ यो जेनेरेसन को प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा। अब सेकेन्ड जेनेरेसन हेरौँ। सेकेन्ड जेनेरेसन अर्थात् एसेम्ब्ली ल्याङ्ग्वेज। एसेम्ब्ली ल्याङ्ग्वेज पनि किन भनिएको हामी बिस्तारै हेर्छौँ। The second generation programming language also belongs to the category low level programming language. Low level मा त पर्यो अनि यसलाई assembly language पनि भनिन्छ। The second generation language comprise assembly language that use the concept of mnemonics. यो वर्ड चाहिँ यो जेनेरेसन ल्याङ्ग्वेजको चाहिँ मेनली युज भएको कुरा हो। यो नेमोनिक्स भन्ने कुराहरू चाहिँ जस्तै एड सब भनेर एउटा नेमोनिक्स भनेको त अब कुनै पनि अब सर्टकट किवर्ड टाइप भयो है। अनि यसमा चाहिँ यो जेनेरेसन ल्याङ्ग्वेजमा चाहिँ एड गर्नलाई एड सब यस्तै गरेर चाहिँ युज गरिन्थ्यो, नेमोनिक्सहरूको युज गरिन्थ्यो।
The second generation language comprises assembly language that use the concept of mnemonics for the writing program. In the assembly language, symbolic names are used to represent the opcode and operand part of the instruction. के बुझ्यौँ भन्दाखेरि हामीले यहाँ सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेजलाई चाहिँ लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छ। यसमा के युज हुन्छ, नेमोनिक्स युज हुन्छ। फर्स्ट जेनको कम्पेरिजनमा हेर्दाखेरि चाहिँ यो अलि सजिलो हुन जान्छ, किनभने एड्स अप भनेर युज गरेँ, त्यही पनि त्यति सजिलो चाहिँ हुँदैन। यसलाई चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज जेनरली किन भन्छौँ भने हामीले यसलाई चाहिँ यो कम्पाइल गर्नको लागि हामी एसेम्ब्लर युज गर्छौँ, त्यसैले यसलाई एसेम्ब्ली ल्याङ्ग्वेज पनि भनेर भनिन्छ। दुईटामा डिफ्रेन्स के भयो भन्दाखेरि फर्स्ट र सेकेन्ड जेनेरेसन कम्प्युटरमा डिफ्रेन्स के भयो भन्दाखेरि फर्स्ट जेनेरेसनलाई चाहिँ एउटा कुनै पनि कम्पाइलरहरू चाहिँदैन थियो, सिधै मेसिन अन्डरस्ट्यान्डेबल कोडहरू लेखिन्थ्यो भने यसमा चाहिँ अलिअलि ह्युमनले अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेजमा लेखिन्छ भने यसलाई चाहिँ कन्भर्ट गरेर बाइनेरीमा लानुपर्छ। त्यसैले एसेम्ब्लरलाई हामी युज गर्थ्यौँ सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेजहरूमा, अनि त्यसैले यसलाई चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज पनि भनिएको हो। अब थर्ड जेनेरेसन ल्याङ्ग्वेज हेरौँ। थर्ड जेनेरेसन ल्याङ्ग्वेज अर्थात् हाई लेभल ल्याङ्ग्वेज। The third generation programming language were designed to overcome the various limitations of the first and second generation programming languages. The languages of the third and later generation are considered as the high level language because they enable the programmer to concentrate only on the logic of the program without considering the internal architecture of the computer system. थर्ड जेनेरेसन ल्याङ्ग्वेज भन्नाले अर्थात् हाई लेभल ल्याङ्ग्वेज भनेर भनिन्छ। अनि त्यसलाई चाहिँ किन हाई लेभल भनिन्छ भन्दाखेरि दे इनेबल द प्रोग्रामर टु कन्सन्ट्रेट ओन्ली अन द लजिक अफ द प्रोग्राम। भनेपछि प्रोग्रामको लजिक मात्रै हेर्नु पर्यो। अब त्यो मेसिनले चाहिँ कम्प्युटर सिस्टमले चाहिँ कसरी काम गर्छ भनेर हामीले त्यति ध्यान दिनु परेन, लजिक हेर्नु पर्यो। जस्तै अब यहाँ इक्जाम्पलमा पनि हेर्न सक्नुहुन्छ। इक्जाम्पलमा फोर्टान, एल्गोल, कोबोल, C++, C भनेर ल्याङ्ग्वेजहरू छ। जस्तै सीमै हेरौँ हामीले, अब कुनै कुरालाई डिस्प्ले गर्नको लागि प्रिन्टएफ भनेर प्रिन्टएफ द भ्यालु इज भनेर यसरी डिस्प्ले गराउन सक्छौँ भने यसलाई चाहिँ हामी के भनेर बुझौँ भन्दाखेरि जेनरली ह्युमनहरूले अन्डरस्ट्यान्डेबल नै हुन्छ यो लेभलको ल्याङ्ग्वेजेसहरू, अनि त्यसैले चाहिँ यसलाई हाई लेभल ल्याङ्ग्वेज भनिन्छ। अनि यसको एडभान्टेजेसहरू के छ भन्दाखेरि एडभान्टेजेस अफ थर्ड जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेजमा इट इज इजी टु डेभलप, लर्न एन्ड अन्डरस्ट्यान्ड द प्रोग्राम। यो चाहिँ मेन कुरा भयो, किनभने फर्स्ट र सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेजहरू डेभलप गर्न चाहिँ एकदम गाह्रो हुन्थ्यो भने यो चाहिँ ह्युमन अन्डरस्ट्यान्डेबल लेभलमै प्रोग्रामिङ गरिन्छ यसमा हामी, अनि यसलाई डेभलप, लर्न र अन्डरस्ट्यान्ड गर्न पनि एकदम सजिलो हुन्छ। एज द प्रोग्राम रिटन इन दिस ल्याङ्ग्वेजेस आर लेस प्रोन टु एरर, दे आर इजी टु मेन्टेन। यसमा चाहिँ यो लेभलको ल्याङ्ग्वेजहरूमा चाहिँ इरर पनि कम हुने गर्दछ। जस्तै फर्स्ट जेनेरेसनमा हेर्न सक्नुहुन्छ, बाइनरी कोडहरू लेख्दाखेरि एउटा मात्र कोड बिग्रियो भने पनि एकदम गाह्रो हुन्छ हामीलाई। एउटा नम्बर जस्तै 0 र 1को फर्ममा लेख्छौँ हामी फर्स्ट जेनमा, अब 0 र 1मा चाहिँ एउटा 0 छुटिहाल्यो भने पनि त्यो भेटाउनु पनि गाह्रो हुन्छ, अनि त्यसलाई डिबग गर्न पनि गाह्रो हुन्छ, मेन्टेन गर्न पनि गाह्रो हुन्छ। त्यसको तुलनामा यो हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इरर लेस प्रोन टु इरर भनेको छ, एन्ड दे आर इजी टु मेन्टेन गर्न पनि इजी हुन्छ। अनि लास्टमा छ द प्रोग्राम रिटन इन दिस ल्याङ्ग्वेजेस क्यान बी डेभलप इन भेरी लेस टाइम एज कम्पेयर टु द फर्स्ट एन्ड सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज। त्यो त स्वाभाविक नै भयो, किनभने ह्युमन अन्डरस्ट्यान्डेबल नै लेभलको हुन्छ, त्यसैले चाहिँ कम टाइम लाग्छ यो डेभलप गर्नको लागि थर्ड जेनेरेसन ल्याङ्ग्वेजेसहरू। यसमा चाहिँ कुन कुन पर्छ भन्दाखेरि यहाँ इक्जाम्पलमै हेर्न सक्नुहुन्छ, फोर्टान, अल्गोल, कोबोल, C++, C जस्तो ल्याङ्ग्वेजहरू यसमा पर्छ। यो चाहिँ अहिले पनि मोस्टली युज हुन्छ। फर्स्ट र सेकेन्ड ल्याङ्ग्वेजहरू, एसेम्ब्ली ल्याङ्ग्वेजहरू हामी खासै युज गर्दैनौँ, तर यो चाहिँ अहिले पनि हामी युज गर्ने गर्छौँ। यो ल्याङ्ग्वेजहरू एकदमै इम्पोर्टेन्ट ल्याङ्ग्वेजेसहरू। अब फोर्थ जेनेरेसन ल्याङ्ग्वेज, यसलाई चाहिँ भेरी हाई लेभल ल्याङ्ग्वेज भनेर रिफर गर्न पनि सक्छौँ हामी। यसमा के छ हेरौँ, द ल्याङ्ग्वेजेस अफ द जेनेरेसन आर कन्सिडर्ड एज भेरी हाई लेभल programming languages. The programming languages before require a lot of time and effort that affected the productivity of a programmer. The fourth generation programming languages were designed as and developed to reduce the time, cost, and effort
needed to develop the different type of software applications. अब यो फोर्थ जेनेरेसन ल्याङ्ग्वेजमा त्यति फरक चाहिँ छैन थर्ड जेनेरेसन ल्याङ्ग्वेजसित। लेख्ने तरिका पनि यस्तो यस्तै, तर यसलाई चाहिँ अझै इफेक्टिभ तरिकाले हामीले यो जेनेरेसन ल्याङ्ग्वेजहरू आयो। अझै त्यो थर्ड जेनेरेसनले मिट नगरेको कुराहरू अनि थर्ड जेनेरेसनमा जुन टाइम कन्ज्युमिङ हुन्थ्यो अनि कस्टली पनि हुन्थ्यो, त्यसलाई चाहिँ रिड्युस गरेर यसलाई फोर्थ जेनेरेसन ल्याङ्ग्वेज चाहिँ डेभलप भएको। अनि यसमा चाहिँ एडभान्टेजेस हेर्नको लागि एडभान्टेजेस के छ भन्दाखेरि दिस प्रोग्रामिङ ल्याङ्ग्वेजेस अलाउ द इफेक्टिभ युज अफ डाटा बाई इम्प्लिमेन्टिङ द भेरियस डेटाबेस। यसमा चाहिँ डेटाबेसको पनि युज हुन्छ अनि जसका कारण चाहिँ डाटालाई चाहिँ हामी इफेक्टिभली युज गर्न सक्छौँ। अनि सेकेन्डमा छ दे रिक्वायर लेस टाइम कस्ट एन्ड एफोर्ट टु डेभलप डिफ्रेन्ट टाइप अफ सफ्टवेयर एप्लिकेसन। त्यो भइहाल्यो, मैले अघि भनेअनुसार नै यो जेनेरेसन ल्याङ्ग्वेजले चाहिँ अब लेस टाइम लाग्ने भयो, कस्ट र एफोर्ट पनि कम लाग्ने भयो डेभलप गर्नको लागि। द प्रोग्राम डेभलप इन दिस ल्याङ्ग्वेज आर हाइली पोर्टेबल एज कम्पेयर टु द प्रोग्राम डेभलप इन द ल्याङ्ग्वेज अफ अदर जेनेरेसन। हाइली पोर्टेबल भन्नाले अब कस्तो भन्दाखेरि एउटा सिस्टममा चल्यो भने अर्को सिस्टममा पनि चल्ने, जुन सिस्टममा पनि चल्ने खालको भन्न खोजिएको यो जेनेरेसन ल्याङ्ग्वेजहरूलाई। त्यसका कारण यसको चाहिँ यो मेरिट चाहिँ थर्ड जेनेरेसन ल्याङ्ग्वेज भन्दा यो मेरिट रहेको छ, यो तीनवटा कुरा। अनि इक्जाम्पलमा हामी एसक्युएल, सिएसएस, कोल्ड फ्युजनहरू लिन सक्छौँ। फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजेस हेरौँ। अब फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज कुरा गर्नुभन्दा पहिला यो कम्प्लिटली चाहिँ डेभलप भएको छैन, डेभलपिङ फेजमा छ। यसमा चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्सको युज गर्छौँ। द प्रोग्रामिङ ल्याङ्ग्वेजेस अफ दिस जेनेरेसन मेनली फोकस अन द कन्स्ट्रेन्ट अफ प्रोग्रामिङ। द मेजर फिल्ड इन विच द फिफ्थ जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज इन्क्लुड आर आर्टिफिसियल इन्टेलिजेन्स एन्ड आर्टिफिसियल न्युरल नेटवर्क्स। यो जेनेरेसन ल्याङ्ग्वेजले चाहिँ फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजले चाहिँ केमा बढी फोकस गर्छ भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्समा फोकस गर्छ। अनि एडभान्टेजेस हेर्नु पर्दाखेरि दिस ल्याङ्ग्वेजेस क्यान बी युज टु क्वेरी द डेटाबेस इन फास्ट एन्ड इफेक्टिभ म्यानर। अब फोर्थ जेनेरेसन ल्याङ्ग्वेजमा हेर्दाखेरि हामीले डेटाबेस सुरुमा डेटाबेस युज गरेर चाहिँ डाटाहरूलाई स्टोर गर्न चाहिँ अझै इफेक्टिभ गराएका थियौँ थर्डभन्दा। अब फिफ्थमा चाहिँ यो डाटाबेसलाई चाहिँ स्टोर नै गर्ने फास्ट एन्ड इफेक्टिभ म्यानरहरू हामी खोज्दैछौँ फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजहरूमा। अनि सेकेन्डमा रहेको छ इन दिस जेनेरेसन अफ ल्याङ्ग्वेज द युजर क्यान कम्युनिकेट विथ कम्प्युटर सिस्टम इन सिम्पल एन्ड इजी म्यानर भनेर भनिन्छ। अब यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स युज गरिने भएकाले युजरलाई चाहिँ कम्युनिकेट गर्न चाहिँ धेरै सजिलो हुन्छ, आफ्नै ल्याङ्ग्वेजमा पनि कम्युनिकेट गर्न मिल्ने व्यवस्था हुनसक्छ। अब जस्तै हेरौँ सेल्फ ड्राइभिङ कारहरू भयो, त्यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समै बेस्ड भएर प्रोग्राम गरेको कारहरू हो। अनि एप्पलले युज गर्ने सिरी अनि विन्डोजको कोर्टानाहरू पनि त्यो आर्टिफिसियल इन्टेलिजेन्समै बेस्ड भएर बनेको आर्टिफिसियल इन्टेलिजेन्स नै युज गरेर बनेको तिनीहरू पनि। अनि त्यो चाहिँ अब यो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज चाहिँ फुल्ली डेभलप चाहिँ भएको छैन, अझै डेभलपिङ फेजमा छ। यसको इक्जाम्पलको लागि ल्याङ्ग्वेजेसहरू मर्क्युरी, प्रोलग, ओपिएस 5 भनेर छ। यति भइसकेपछि हामीले यो फर्स्ट क्वेसन चाहिँ सघायौँ। अब योसँगै अब हामी सिधा क्वेसन नम्बर 2 मा क्वेसन छ वाट आर द स्टेप्स रिक्वायर्ड टु डेभलप अ कम्प्युटर प्रोग्राम भनेर एक्सप्लेन भनेको छ। त्यसलाई चाहिँ यो जेनरली 5 मार्क्समा सोधिने क्वेसन हो। यो हेरौँ यसको एन्सर के हुन्छ। स्टेप रिक्वायर्डमा हामी यो छोटो डायग्रामबाट पनि हेर्न सक्छौँ। सुरुमा चाहिँ स्टेप हेरौँ। डिफाइनिङ एन्ड एनालाइजिङ द प्रब्लम, डिजाइनिङ द एल्गोरिदम, कोडिङ अर राइटिङ द प्रोग्राम, टेस्ट एक्जिक्युसन, डिबगिङ, फाइनल डकुमेन्टेसन। कम्प्युटर प्रोग्राम बनाउनको लागि हामीले यो 6वटा स्टेपहरू जेनरली फलो गरेर गर्छौँ। त्यसलाई डिटेलमा हेरौँ। अब डिफाइनिङ एन्ड एनालाइजिङ अ प्रब्लम भनेको in this step a programmer studies the problem, he decides the best way to solve this problem. Studying a problem is also necessary because it helps a programmer to decide about the following things भनेको छ। The facts and the figure which are necessary for developing a program, the way in which the program will be designed, also the language in which the program will be most suitable, what is the desired output and in which form it is needed.
सुरुको त अब डिफाइनिङ एन्ड एनालाइजिङ प्रब्लम भनेको अब यो प्रब्लम सुरु गर्नुभन्दा पहिला प्रब्लम हामीले कुन बेसिसमा सल्भ गर्दैछौँ, कम्प्युटर प्रोग्राम चाहिँ कुन कुन कम्प्युटर प्रोग्राम गराउँदैछौँ त्यसको बारेमा चाहिँ हामी एनालाइज गर्छौँ, त्यसको बारेमा बुझ्छौँ, त्यो प्रोग्राममा चाहिने ल्याङ्ग्वेजहरू के हुन्छ भनेर बुझ्छौँ। अनि त्यसलाई चाहिनेहरू अदर नेसेसरी कुराहरू चाहिँ हामी लिस्ट आउट गरेर यो सुरुमा चाहिँ त्यो स्टेप चाहिँ फलो गर्छौँ। अनि त्यसपछि चाहिँ त्यो सबै गरिसकेपछि डिजाइनिङ द एल्गोरिदम अर फ्लो चार्ट, त्यसपछि हामी सिम्पल एल्गोरिदम र फ्लो चार्ट डेभलप गर्छौँ। An algorithm is a sequence of steps that must be carried out before a programmer starts preparing his program. The programmer designs an algorithm to help visualize possible and alternative in a program also. Algorithm चाहिँ हामी किन डिजाइन गर्छौँ भन्दाखेरि जसले चाहिँ स्टेप बाई स्टेप प्रोसिड्युर दिन्छ। एल्गोरिदमले सिम्पल प्रोग्राम गर्नुभन्दा पहिला हामी कपीमा अर्थात् सिम्पली ह्युमन अन्डरस्ट्यान्डेबल फर्ममा चाहिँ लेखेर गर्छौँ। अनि फ्लो चार्ट बनाउँदाखेरि चाहिँ डिफ्रेन्ट चार्टहरू अनि फ्लो लाइन्सहरू बनाएर अझै राम्रोसित भिजुअलाइज हुने गरी हामीले त्यो फ्लो चार्ट गराउँछौँ। अनि त्यसपछि चाहिँ प्रोग्राम गर्न चाहिँ अघि बढ्छौँ। अब यो एल्गोरिदम र फ्लो चार्ट गराइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि मेन चाहिँ अब कोडिङ अर राइटिङ द प्रोग्राम, यति गइसकेपछि प्रोग्राम चाहिँ मेन कोड गर्छौँ। द नेक्स्ट स्टेप आफ्टर डिजाइनिङ द एल्गोरिदम इज टु राइट द प्रोग्राम इन हाई लेभल ल्याङ्ग्वेज। दिस प्रोसेस इज अल्सो नोन एज कोडिङ। यो अल्गोरिदमहरू सबै गराइसकेपछि हामीले मेन प्रोग्राम चाहिँ कोड गर्छौँ, हाई लेभल ल्याङ्ग्वेजमा गर्छौँ, किनभने बेसिकली अहिले चाहिँ हामी हाई लेभल ल्याङ्ग्वेज नै युज गर्ने गर्छौँ। अनि दिस प्रोसेस इज नोन एज कोडिङ भनेको छ। कोडिङ गरिसकेपछि अब चाहिँ के गर्ने भन्दाखेरि टेस्ट एक्जिक्युसन। द प्रोसेस अफ एक्जिक्युटिङ द प्रोग्राम टु फाइन्ड आउट एरर अर बग्स इज कल्ड टेस्ट एक्जिक्युसन. इट हेल्प्स अ प्रोग्रामर टु चेक द लजिक अफ द प्रोग्राम. इट अल्सो इन्स्योर द्याट द प्रोग्राम इज एरर फ्री एन्ड वर्केबल भनेको छ। कोडिङ भइसकेपछि हामीले एकचोटि कोडलाई रन गरेर हेर्छौँ अनि कोडमा चाहिँ के एरर छ कि प्रब्लम बग्सहरू छ कि भनेर त्यो सर्ट आउट गर्छौँ। अनि त्यो भइसकेपछि सर्ट आउट गरिसकेपछि हामीले के गर्नु पर्यो, डिबगिङ गर्नु पर्यो। डिबगिङ इन द प्रोसेस अफ डिटेक्टिङ, लोकेटिङ एन्ड करेक्टिङ द बग्स इन अ प्रोग्राम. इट इज पर्फर्म बाई रनिङ द प्रोग्राम अगेन एन्ड अगेन। अब टेस्ट एक्जिक्युसनमा चाहिँ हामीले बगहरू भेटायौँ अनि त्यसमा चाहिँ डिबगिङ भनेको चाहिँ बगहरूलाई करेक्ट गरिसकेपछि फेरि रन गरेपछि हाम्रो प्रोग्राम चाहिँ राम्रोसित रन हुन्छ कि हुँदैन भनेर हेर्छौँ। यति भइसकेपछि डिबगिङसम्म पुगिसकेपछि हाम्रो प्रोग्राम चाहिँ अलमोस्ट रेडी हुन्छ। त्यसपछि चाहिँ हामी के गर्नुपर्छ, फाइनलमा चाहिँ फाइनल डकुमेन्टेसन गर्नुपर्छ। When the program is finalized, its documentation is prepared. Final documentation is provided by the user, provided to the user. It guides the user how to use the program in most effective way. डकुमेन्टेसनमा चाहिँ अब त्यो प्रोग्राम बनाइसकेपछि प्रोग्रामलाई म्यानेज गर्ने डकुमेन्ट्सहरूमा चाहिँ डिभाइड गरेर युजर सामु पेश गर्ने अनि त्यसपछि चाहिँ यो प्रोग्राम चाहिँ कम्प्लिट हुन्छ। कम्प्युटर प्रोग्राम बनाउने प्रोसेसर चाहिँ हाम्रो कम्प्लिट हुन्छ। Furthermore, another purpose of documentation is to allow the other programmer to modify the code. If necessary, documentation should also be done in step during the development of the program. यसले चाहिँ के भनेको छ भन्दाखेरि अब डकुमेन्टेसन एकचोटि डकुमेन्टेसन गरेर सेभ गरेर राखिसकेपछि फेरि पनि हामीले त्यो कोडलाई हेर्न मिल्छ। त्यसमा पनि केही चेन्जेसहरू ल्याउन मिल्यो भने पनि डकुमेन्टेसन गरेपछि त्यसले चाहिँ हेल्प गर्छ। अनि यति भइसकेपछि यो क्वेसनको आन्सर चाहिँ यो 6वटा स्टेपमा हामी लेख्न सक्छौँ। अब त्यसपछि चाहिँ थर्ड क्वेसनमा जाउँ। थर्ड क्वेसनमा के भनेको छ भन्दाखेरि एक्सप्लेन स्ट्रक्चर अफ सी प्रोग्राम विथ एन एप्रोप्रिएट इक्जाम्पल भनेको छ। हेरौँ हामी स्ट्रक्चर अफ सी प्रोग्राम। सी प्रोग्रामको स्ट्रक्चर, बेसिक स्ट्रक्चर कस्तो हुन्छ भनेर चाहिँ एक्सप्लेन गर्न भनेको छ। सुरुमा चाहिँ यो सिम्पल एउटा इक्जाम्पल हो सी प्रोग्रामको, जसले चाहिँ एरिया अफ सर्कल निकाल्छ। माथिदेखि हेर्छौँ डकुमेन्टेसन सेक्सन भनेको छ। डकुमेन्टेसन सेक्सनमा चाहिँ हामी जेनरली प्रोग्राम के कस्तो प्रोग्राम हो, जस्तै प्रोग्राम टु फाइन्ड एरिया अफ सर्कल भनेर लेख्यो अनि बनाएको डेट अनि नेम अफ द प्रोग्रामर भनेर लेख्छौँ डकुमेन्टेसन सेक्सनमा। यो चाहिँ प्रोग्राम कोड गर्दाखेरि चाहिँ केही चेन्जेस ल्याउँदैन यसले कोडलाई, यो सिम्पल कमेन्ट मात्र हो।
अनि त्यसपछि यो चाहिँ अब कम्पलसरी हुँदैन राख्नलाई, तर हामीलाई राख्यो भने अझै राम्रो हुन्छ। अनि लिङ्क सेक्सन छ, लिङ्क सेक्सनमा चाहिँ हामी के गर्छौँ भने डिफ्रेन्ट हेडर फाइलहरूलाई चाहिँ लिङ्क गराउँछौँ। अब इन्क्लुड stdio डट भनेर स्ट्यान्डर्ड इनपुट आउटपुट अब हेडर फाइलहरू इन्क्लुड गरिसकेपछि तल प्रोग्राममा चाहिँ यससँग रिलेटेड फङ्सनहरू युज गर्न सक्छौँ। यो चाहिँ कम्पलसरी नै हुन्छ सी प्रोग्रामको स्ट्रक्चरमा। अब लिङ्क सेक्सन पछि चाहिँ डेफिनेसन सेक्सनमा चाहिँ डिफाइन गरेर यहाँ पाईलाई डिफाइन गरिएको छ। यो पाईलाई चाहिँ फेरि तल यो सिम्बलिक कन्स्ट्यान्ट भयो एउटा पाई, तल चाहिँ युज गर्नुहुन्छ। यो पनि अब त्यति कम्पलसरी हुँदैन, कुनै प्रोग्राम हामी यो नगरी पनि गर्न सक्छौँ, गरेर पनि गर्न सक्छौँ। यो पार्ट चाहिँ डेफिनेसन सेक्सन पनि कम्पलसरी पार्ट चाहिँ होइन। अनि त्यसपछि ग्लोबल डिक्लेरेसन सेक्सन भनेपछि यो ग्लोबल डिक्लेरेसन सेक्सनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि फङ्सन प्रोटोटाइपहरू लेख्छौँ। अनि ग्लोबल भेरिएबल डिक्लेयर गर्नु छ भने यसलाई पनि ग्लोबल भेरिएबलहरू यहाँ डिक्लेयर गर्छौँ। यहाँ एरिया अफ सर्कल भनेर एउटा फङ्सन युजर डिफाइन फङ्सनलाई चाहिँ फङ्सनको प्रोटोटाइप माथि लेखिएको छ, फङ्सन डेफिनेसन भएको छ। अनि इन्ट आर भनेर 5 भनेर रेडियस अफ सर्कललाई चाहिँ ग्लोबली डिक्लेयर गरेको छ। अनि यो ग्लोबल डिक्लेरेसन सेक्सन पनि कम्पलसरी सेक्सन होइन, यो चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। कुनै प्रोग्राममा चाहिँ हामी राखेर गर्छौँ, कुनैमा नराखेर गर्छौँ। अब मेन फङ्सन सेक्सनमा आउँ। मेन फङ्सन सेक्सन चाहिँ यो कम्पलसरी नै हुन्छ, यो प्रोग्राम हरेक प्रोग्राममा चाहिँ हुन्छ। सीको स्ट्रक्चरमा चाहिँ मेन फङ्सन नभएको प्रोग्राम चाहिँ हुँदैन। अनि यसमा चाहिँ हामी जेनरली मेन फङ्सनबाट अरू फङ्सनलाई कल गर्ने, अर्थात् यसमा पनि हामी अरू कामहरू गर्न सक्छौँ। अनि त्यसपछि सब प्रोग्राम सेक्सन छ। सब प्रोग्राम सेक्सन पनि यो कम्पलसरी होइन, हरेक सीमा पनि सीको स्ट्रक्चरमा हामी यो देख्दैनौँ। अनि यसमा चाहिँ हामीले के गरेको छ भन्दाखेरि फङ्सन युजर डिफाइन फङ्सनहरू हुन्छ यो सब प्रोग्राम सेक्सनमा। यहाँ युजर डिफाइन फङ्सन एरिया सर्कल भनेर यहाँ फङ्सनलाई चाहिँ यहाँ इनिसियलाइज गरेर डेफिनेसन लेखिएको छ फङ्सनको। यति भइसकेपछि चाहिँ यो सी प्रोग्रामको चाहिँ यो बेसिक स्ट्रक्चर हो। सरस्वती हेर्दाखेरि यो डकुमेन्टेसन सेक्सन, डेफिनेसन सेक्सन अनि ग्लोबल डिक्लेरेसन सेक्सन र सब प्रोग्राम सेक्सन हामीले हरेक प्रोग्राममा नदेख्न पनि सक्छौँ। तर यो लिङ्क सेक्सन र मेन फङ्सन चाहिँ हरेक प्रोग्राममा म्यान्डेटरी अर्थात् कम्पलसरी नै हुन्छ यो दुईटा। यति भइसकेपछि यो थर्ड नम्बर क्वेसन पनि भयो। थर्ड नम्बर क्वेसन पछि हामी फोर्थ नम्बरमा जाउँ। फोर्थ नम्बरमा के भनेको छ भन्दाखेरि डिफाइन किवर्ड्स, डेटा टाइप्स, कन्स्ट्यान्ट, भेरिएबल, प्रिप्रोसेसर डाइरेक्टिभ्स इन सी भनेर 5 मार्क्समा सोधिने क्वेसन हो जेनरली। हेरौँ अब किवर्ड्सबाट सुरु गरौँ। सुरुमा त किवर्ड्स भनेको के हो सी प्रोग्राममा? Keywords are predefined reserved words used in programming that have special meaning in the compiler. Keywords are the part of syntax and they cannot be used as an identifier. For example, int money भनेर दिएको छ। And here int is a keyword that indicates money is a variable of type int. Keywords भनेको चाहिँ अब C प्रोग्राममा प्रिडिफाइन्ड वर्डहरू हो, जस्तै इन्टिजर, फ्लोट, डबल भनेर, प्रिन्टएफ भनेर यस्तो चाहिँ किवर्ड्सहरू हो जसको काम चाहिँ स्पेसल मिनिङ हुन्छ कम्पाइलरमा। त्यो चाहिँ हामीले अरू कुनै बेला पनि युज गर्न सक्दैनौँ, त्यही कामको लागि मात्र युज गर्न सक्छौँ। यहाँ इन्ट मनी भनेर अब यो मनी भन्ने भेरिएबलको टाइप चाहिँ इन्टिजर टाइप छ भनेर हामीले इन्ट भन्ने किवर्डलाई युज गऱ्यौँ। फेरि यो इन्ट भनेर अरू कुनै जस्तै अरू कुनै भेरिएबल इन्ट भनेर राख्यो भने त्यो चाहिँ इरर आउन जान्छ प्रोग्राम गर्दा। यसैले किवर्ड भनेको चाहिँ प्रिडिफाइन्ड रिजर्भ वर्ड्स अनि जसको चाहिँ स्पेसल मिनिङ हुन्छ। डाटा टाइप भनेको के हो हेरौँ। Data type specify how we enter data in our program and what type of data we enter. C language has some predefined set of data type to handle various kinds of data that we use in our program. This data type have different storage capacities. And C language support two different type of data types. Primary data type भयो. These are fundamental data types in C, namely integer, floating point float, character char,
and void. And derived data types and derived data are nothing but primary data type, but a little twisted or grouped together like array, structure, union, pointers. They are discussed in details. डेटा टाइप भनेको चाहिँ अब कस्तो भन्दाखेरि अब भेरिएबलको जस्तै हामी एक्स भनेर गऱ्यो है डेटा टाइप भनेको त अब भेरिएबलको वाट टाइप अफ भेरिएबल इट इज भनेर हामीले गर्नु पर्यो त्यो इन्टिजर टाइपको भेरिएबल हो एक्स भन्ने इन्टिजर टाइपको भेरिएबल हो डेटा टाइप स्पेसिफाई हाउ वी इन्टर डेटा इन आवर प्रोग्राम भनेको छ डेटा टाइपले चाहिँ के गर्छ भन्दाखेरि हामीले इन्टर गर्ने भ्यालु चाहिँ कस्तो खालको हुन्छ भनेर स्पेसिफाई गर्छ अब इन्टिजर डेटा टाइपले चाहिँ इन्टर गर्ने भ्यालु अब यसले चाहिँ इन्टिजर भ्यालुलाई चाहिँ इन्टिजर भेरिएबललाई चाहिँ यसले पोइन्ट गरिरहेको यसले खोजिरहेको हुन्छ फ्लोटिङ पोइन्टले चाहिँ फ्लोट अर्थात् फ्र्याक्सन नम्बरहरूलाई चाहिँ डिफाइन गरिरहेको हुन्छ क्यारेक्टरले चाहिँ क्यारले चाहिँ क्यारेक्टर टाइपकोलाई गरेको हुन्छ एबिसिडी भनेर भोइड भनेर चाहिँ अब एमपिटी डेटा टाइप भनेर बुझिन्छ अनि डिराइभ डेटा टाइपमा चाहिँ अरू पनि हुन्छ एरे हुन्छ स्ट्रक्चर हुन्छ युनियन र पोइन्टर्सहरू भनेर पनि डेटा टाइप हुन्छ अब जेनरली समरीमा बुझ्नुपर्दा डेटा टाइपले के गर्छ भन्दाखेरि कुनै पनि भेरिएबलको टाइपलाई इन्डिकेट गर्छ जस्तै एक्स भन्ने भेरिएबल छ यसको टाइप भनेको अब जे पनि हुनसक्छ इन्टिजर फ्लोट क्या स्ट्रक्चर हुनसक्छ त्यो हामीले राख्न खोजेको भेरिएबलको कस्तो टाइप छ भनेर चाहिँ डेटा टाइपले चाहिँ स्पेसिफाई गर्छ अब कन्स्ट्यान्ट भनेको के हो त constant in C. A constant is a value or variable that can't be changed in a program. For example, 10, 20, A, 3.4, C programming, etc. भनेको चाहिँ constant भनेको चाहिँ यस्तो भ्यालु हो जसको चाहिँ जुन चाहिँ चेन्ज हुँदैन प्रोग्राम एक्जिक्युसन भन्ने बेलासम्म चेन्ज हुँदैन चाहिँ 10 भनेर राखियो एउटा भेरिएबलमा अनि त्यसको भ्यालु चाहिँ चेन्ज हुन सक्दैन there are different types of constant in C programming. Actually, decimal constant भनेर 10, 20, 450 भनेर यो डेसिमल कन्स्टेन्ट भयो रियल अर फ्लोटिङ पोइन्ट भनेको अब पोइन्टमा भयो यो अक्टल भनेको अक्टल नम्बरको कन्स्टेन्ट भयो हेक्साडेसिमल भनेको हेक्साडेसिमलको कन्स्टेन्ट भयो क्यारेक्टर कन्स्टेन्ट भनेको एबिएक्स भने कुनै पनि क्यारेक्टरलाई अब क्यारेक्टर कन्स्टेन्टलाई डिफाइन गर्नु छ भने हामी के गर्छौँ सिंगल कोटेसन राख्छौँ अनि स्ट्रिङ कन्स्टेन्ट गरेर गर्नु छ भने हामी डबल कोटेसन राखेर गर्छौँ अब कन्स्टेन्ट भनेर बुझ्नुपर्दा चाहिँ समरीमा बुझ्नुपर्छ जसको भ्यालु चाहिँ चेन्ज हुँदैन प्रोग्राममा त्यसलाई चाहिँ हामी कन्स्टेन्ट भन्छौँ अब 10 को भ्यालु त प्रोग्रामभरि 10 नै रहन्छ अब सी प्रोग्राम भनेर अब स्ट्रिङ कन्स्टेन्ट राख्यो सी प्रोग्राम त चेन्ज हुन सक्दैन यसलाई चाहिँ हामी कन्स्टेन्ट भन्छौँ अझै भेरिएबल पढिसके अझै भेरिएबलको बारेमा हेरिसकेपछि हामीले अझै कन्स्टेन्ट पनि राम्रोसित बुझ्छौँ भेरिएबल भनेको के हो त भेरिएबल इन सी ल्याङ्ग्वेज when we want to use some data value in our program we can store it in memory space and name the memory space so that it becomes easier to access it अब सी प्रोग्राममा चाहिँ हामीले एउटा कन्स्टेन्ट 10 भनेर कुनै कतै स्टोर गर्नु पर्यो 10 लाई त हामी त्यतिकै राख्न मिल्दैन कुनै पनि लोकेसनमा स्टोर गराउनु पर्छ जस्तै कुनै एड्रेस 1000 भनेर त्यो एड्रेसमा चाहिँ स्टोर गराउनु छ भने त्यो एड्रेसलाई चाहिँ हामी भेरिएबलले इन्डिकेट गर्छौँ जस्तै एक्स भनेर राख्यो भने इन्ट एक्स इक्वल टु 10 भनेर एक्सले चाहिँ त्यो कुनै पनि लोकेसनमा चाहिँ 10 को भ्यालु लगाएर राखिदिन्छ यसमा पनि त्यही भन्न खोजेको छ द नेमिङ अफ एड्रेस इज नोन एज भेरिएबल अब एड्रेसको नेमिङ चाहिँ भेरिएबल भनिन्छ जस्तै 1000 भन्ने एड्रेस छ त्यसलाई एक्स कुनै पनि इन्ट एक्स भनेर मैले इन्टिजर टाइपको भेरिएबल डिक्लेयर गरेँ भने एक्सले चाहिँ कुनै न कुनै एड्रेसमा चाहिँ त्यसले चाहिँ पोइन्ट गरेको हुन्छ एड्रेस चाहिँ लिएको हुन्छ एक्सले भेरिएबल इज द नेम अफ मेमोरी लोकेसनको नेम हो अनलाइक कन्स्टेन्ट भेरिएबल आर चेन्जेबल भेरिएबल चाहिँ भ्यालु चेन्ज हुन सक्छ प्रोग्राम एक्जिक्युसनको ठाउँमा वी क्यान चेन्ज द भ्यालु अफ भेरिएबल ड्युरिङ एक्जिक्युसन अफ अ प्रोग्रामर क्यान चुज अ मिनिङफुल भेरिएबल नेम एक्जाम्पल एभरेज हाइट एज टोटल एक्सेट्रा भनेछ अब यसबाट के बुझ्न सक्छ भने हामीले भेरिएबल भनेको यस्तो भ्यालु हो जस्तो चाहिँ
चेन्ज हुनसक्छ प्रोग्राम एक्जिक्युसन हुँदाखेरि। भेरिएबल र कन्स्ट्यान्ट हामीले एकैचोटि पनि युज गर्न सक्छौँ। जस्तै एक्स भनेर हाइट भनेर मानौँ एउटा भेरिएबल डिक्लेयर गर्ने, हाइटमा 10 राखेँ मैले। 10 त कन्स्ट्यान्ट हो, 10 नै हुन्छ सधैँ पनि। अब यो हाइटको ठाउँमा चाहिँ 10 भनेर अर्को पनि राख्न, पछि प्रोग्राम एक्जिक्युसन गराउँदै जाँदाखेरि हाइटको ठाउँमा 10 भनेर फेरि हाइटको ठाउँमा 20 पनि राख्न मिल्यो। यसरी चाहिँ भेरिएबलको भ्यालु चाहिँ चेन्ज गराइरहन सक्छौँ हामी। अब यो कन्स्ट्यान्ट र भेरिएबलमा त्यही डिफ्रेन्स भयो। कन्स्ट्यान्टको भ्यालु चाहिँ चेन्ज हुँदैन, भेरिएबलको भ्यालु चाहिँ चेन्ज हुन्छ। यसपछि प्रिप्रोसेसर डाइरेक्टिभ्स भनेको के हो हेरौँ। प्रिप्रोसेसर डाइरेक्टिभ इन सी प्रोग्राम। Preprocessor directive are the special instructions which are executed before code passing through the compilation process. यो चाहिँ कोड कम्पाइल गर्नुभन्दा पहिला चाहिँ प्रिप्रोसेसर डाइरेक्टिभ चाहिँ एउटा इन्स्ट्रक्सन हो कि जुन चाहिँ कम्पाइलरलाई दिन्छ कोड कम्पाइल गर्नुभन्दा पहिला। Every C program are checked in the preprocessor statement before compiling, and if any preprocessor statements are used in the program, they are processed first and then pre-processed program is handed over to the compiler for further compilation. हामी पनि त्यही भन्न खोजेको छ के भन्दाखेरि कम्पाइलेसन गर्नुभन्दा पहिला प्रिप्रोसेसर स्टेटमेन्ट चाहिँ सुरुमा यो चेक हुन्छ अनि प्रिप्रोसेस्ड भएर चाहिँ त्यो सोर्स कोड चाहिँ कम्पाइलरमा जान्छ। कम्पाइल हुनुभन्दा पहिला चाहिँ प्रिप्रोसेस्ड हुन्छ कुनै पनि कोड। Since every preprocessor statement are processed first and this is the reason for calling them preprocessor. अब कम्पाइल गर्नुभन्दा चाहिँ प्रिप्रोसेसर स्टेटमेन्ट चाहिँ सुरुमा प्रोसेस हुने भएर त्यसलाई के भन्छ प्रिप्रोसेसर भन्छ। प्रिप्रोसेसर डाइरेक्टिभ्स हुन्छ। इट बिगिन्स विथ ह्याज सिम्बल, ह्याज सिम्बलले बिगिन हुन्छ एन्ड डु नट रिक्वायर सेमिकोलन रिक्वायर गर्दैन एट द एन्ड। यो हेरेर अब हामी अझै बुझ्छौँ यसको बारेमा। यसमा के भनेको छ भने वान अफ द मोस्ट इम्पोर्टेन्ट प्रिप्रोसेसर डाइरेक्टिभ इज ह्याज इन्क्लुड विच इज युज फर इन्क्लुड हेडर फाइल भनेको छ। हामी पनि अब हामीले जुन पनि सी प्रोग्रामिङ गर्दाखेरि लिङ्क सेक्सनमा चाहिँ हेडर फाइललाई लिङ्क गर्नुपर्छ। जस्तै इन्क्लुड कनियो डट एच भनेर गऱ्यो भने प्रोग्राम कम्पाइल हुनुभन्दा पहिला चाहिँ यो रन हुन्छ, प्रिप्रोसेसर डाइरेक्टिभ चाहिँ रन हुन्छ, जसले चाहिँ कोनीभित्र रहेका हरेक पनि कोनी हेडर फाइलभित्र रहेका हरेक फङ्सनलाई चाहिँ प्रिप्रोसेस गरेर बल्ल कम्पाइलेसन प्रोसेसमा चाहिँ लान्छ। यो थियो अब प्रिप्रोसेसरको बारेमा यति नै थियो। अब क्वेसन नम्बर 4 पनि हामीले कम्प्लिट गरिसकेका छौँ। त्यसको साथै अब क्वेसन नम्बर 5 हेरौँ। राइट सिन्ट्याक्स एन्ड एक्जाम्पल अफ द फलोइङ अर अनफर्मेटेड इनपुट आउटपुट फङ्सन भनेको छ। यो पनि जेनरली 5 मार्क्समा सोधिने क्वेसन हो। यो हेरौँ यो क्वेसन हामी कसरी गर्छौँ। सुरुको हेरौँ अब गेट ch को हेरौँ। Get ch is a character input function. It is unformatted input function, meaning it does not allow user to read input in their format. It reads a character from the keyboard but does not echo the pressed character and returns character pressed. It is defined in the header file conio.h भनेको छ। get ch भन्ने एउटा फङ्सन हो जुन चाहिँ conio.h भन्ने हेडर फाइलमा चाहिँ डिफाइन गरिएको हुन्छ। अब यसको बेसिक सिन्ट्याक्स के छ भन्दाखेरि क्यारेक्टर भेरिएबल, अब भेरिएबल त दिनु पर्यो, भेरिएबलमा गेट ch गरेर यो ब्र्याकेट गरेर सेमिकोलन गर्नु पर्यो। गेट ch को यो सिम्पल फर्मेट। अनि यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि इट रिड्स अ क्यारेक्टर फ्रम द किबोर्ड बट डज नट इको द प्रेस्ड क्यारेक्टर। अब गेट ch ले जेनरली के गरिन्छ भन्दा हामी युजरबाट कुनै पनि क्यारेक्टर इनपुट गर्नको लागि युज गरिन्छ। अब इनपुट गरेको क्यारेक्टर चाहिँ किबोर्ड लिन्छ तर इनपुट गरेको क्यारेक्टर चाहिँ लिन्छ तर हामीले जस्तै के भनेर एउटा क्यारेक्टर दियो भने के चाहिँ डिस्प्ले हुँदैन, कन्सोल आउटपुटमा चाहिँ डिस्प्ले हुँदैन। इट डज नट इको भनेको छ द प्रेस्ड क्यारेक्टर एन्ड रिटर्न द क्यारेक्टर प्रेस्ड। अनि त्यो एउटा क्यारेक्टर आइसकेपछि इन्टर की पनि हामीले थिच्नु पर्दैन। एक्जाम्पल हेरौँ, जेनरल एक्जाम्पल यसको।
हेडर फाइल भयो मेन फंक्सन भित्र ch भनेर एउटा क्यारेक्टर भेरिएबल भयो अनि प्रिन्टफ भनेर कुनै पनि एउटा यसलाई प्रिन्ट गर्न लगायो अनि त्यसपछि ch भनेर चाहिँ यहाँ सिन्ट्याक्स भयो जनरल गेट ch को अनि प्रेस क्यारेक्टर भनेर हामीले यहाँ चाहिँ डिस्प्ले गरायौं यसले के हुन्छ भन्दाखेरि मैले कुनै पनि क्यारेक्टर ए भनेर हाने भने ए भनेर चाहिँ हानेको देखाउँदैन तर प्रेस क्यारेक्टर भनेर चाहिँ ए चाहिँ डिस्प्ले गराइदिन्छ अब यति भइसकेपछि सेकेन्डमा जाउँ गेट ch ले चाहिँ के गर्छ हेरौँ लाइक गेट ch इज अल्सो क्यारेक्टर इनपुट फंक्सन यो पनि क्यारेक्टर इनपुट फंक्सन नै हो यसले पनि क्यारेक्टर नै लिन्छ युजरबाट इट इज अनफर्मेटेड इनपुट फंक्सन यो पनि अनफर्मेटेड इनपुट फंक्सन नै हो किनभने यसमा इट डज नट अलाउ युजर टु रिड इनपुट इन देयर फर्मेट इनपुट कस्तो लिँदैछ भनेर अब अरु इनपुट लिन चाहिँ यसले जस्तै अब यसले चाहिँ क्यारेक्टर मात्र लिन्छ भनेपछि फर्मेट चाहिँ स्पेसिफाई गर्नु पर्दैन कुन चाहिँ कस्तो खालको इनपुट लिने हो भनेर and difference between getch and getch is that getch equals press character अब हामीले getch मा के भनेको थियौं भन्दाखेरि अघि मैले ए भनेर हाने भने यो आउटपुटमा चाहिँ ए देखाउँदैन कन्सोल इनपुट आउटपुटमा चाहिँ ए भनेर देखाउँदैन तर प्रिन्ट चाहिँ ए नै हुन्छ तर एमा चाहिँ getch मा चाहिँ ए भनेर हाने भने ए चाहिँ देखाउँछ यसले चाहिँ इको गर्छ प्रेस क्यारेक्टर चाहिँ इको गर्छ getch ले getch also returns character press like getch it is also defined in the error file conio.h अब also returns character press भनेको यो हानेपछि कुनै पनि क्यारेक्टर दिइसकेपछि इको गर्ने भयो अनि त्यसमा चाहिँ हामीले इन्टर चाहिँ हाल्नु पर्दैन त्यो क्यारेक्टरलाई इनपुट गराउनको लागि यसको जनरल सिन्ट्याक्स हेरौँ क्यारेक्टर भेरिएबल अब क्यारेक्टर भेरिएबल नै चाहियो अनि त्यसमा चाहिँ getch गरेर दुईटा ब्र्याकेट अनि यो सेमिकोलन दिएपछि यसको सिन्ट्याक्स जनरल सिन्ट्याक्स एक्जाम्पलमा हेर एक्जाम्पलमा पनि त्यही हेडर फाइल भयो अनि प्रेस्ट एनी क्यारेक्टर भनेर यहाँ चाहिँ getch ले चाहिँ ch भन्ने भेरिएबलमा क्यारेक्टर स्टोर गर्यो अनि त्यसलाई चाहिँ हामीले प्रिन्ट गर्यौं ले चाहिँ के गर्यो भन्दाखेरि प्रेस्ट गरेको क्यारेक्टरलाई इको गर्यो अनि त्यसमा चाहिँ इन्टर चाहिँ हामीले हान्नु परेन यतिसँगै अब getch र getchar मा हेरौं getchar मा के हुन्छ getchar इज अल्सो अ क्यारेक्टर इनपुट फंक्सन क्यारेक्टर इनपुट गराउनको लागि नै यो फंक्सन युज गरिन्छ इट रिड्स अ क्यारेक्टर एन्ड एक्सेप्ट द इनपुट अन्टिल क्यारियर्स रिटर्न इज इन्टर्ड यो चाहिँ डिफरेन्स छ अघिको दुईटा भन्दा getchar मा के भनेको छ भन्दाखेरि इन्टर नहान्दासम्म चाहिँ यो इनपुट हुँदैन हामीले ए भनेर हान्यौं है पहिला getch र getch मा चाहिँ ए भनेर हान्ने बित्तिकै अब त्यसले चाहिँ इनपुट लिइहाल्थ्यो तर getchar मा चाहिँ हामीले ए भनेर हानेपछि इनपुट लिँदैन त्यसमा चाहिँ हामीले इन्टर की प्रेस गर्नुपर्छ किबोर्डबाट यो सेन्टेन्स चाहिँ भन्न खोजेको इट इज डिफाइन्ड इन हेडर फाइल stdio.h यो चाहिँ stdio. भनेर यो चाहिँ यो हेडर फाइलमा चाहिँ डिफाइन भएको छ अनि यसको मेन अर्को कुरा चाहिँ यसले इन्टर गरेको भ्यालु चाहिँ इको गर्छ भनेको यसले चाहिँ स्क्रिनमा देखाइदिन्छ जस्तै ए भनेर प्रेस गर्यो भने ए भनेर स्क्रिनमा देखाइदिन्छ यसले यसको जनरल सिन्ट्याक्स पनि त्यही छ क्यारेक्टर भेरिएबल getchar भनेर यो ब्र्याकेटमा सेमिकोलन एक्जाम्पलमा हेरौँ एक्जाम्पलमा पनि त्यस्तो फरक छैन क्यारेक्टरमा हामीले getchar भनेरै राखेका छौं getchar भनेर राखेका छौं अनि त्यसमा चाहिँ प्रिन्ट गराएका छौं अनि त्यो गर्दा चाहिँ क्यारेक्टर इन्टर गरेको क्यारेक्टर इको हुने भयो इन्टर हानिसकेपछि चाहिँ बल्ल यो चाहिँ के प्रेस गरेको भनेर यो आउटपुट चाहिँ आउँछ अब puts ले चाहिँ के गर्छ त puts function is used for printing character to the screen at current cursor location भनेको छ अब अघिको दुईवटा चाहिँ हामीले युजरबाट क्यारेक्टर इनपुट लिनको लागि युज गर्छौं भने यो puts चाहिँ के गर्नको लागि युज गर्छौं भन्दाखेरि क्यारेक्टरलाई प्रिन्ट गराउनको लागि युज गर्छौं इट इज अनफर्मेटेड क्यारेक्टर आउटपुट यो पनि अनफर्मेटेड क्यारेक्टर आउटपुट नै हो इट इज डिफाइन्ड इन द हेडर फाइल conio.h मै डिफाइन हुन्छ puts पनि यसको जनरल सिन्ट्याक्स चाहिँ puts क्यारेक्टर puts ए भनेर हाने पनि अब ए लाई प्रिन्ट गराइदिनु भयो puts क्यारेक्टर भेरिएबल puts cs मा चाहिँ ए राखेको छ भने puts cs भनेर हान्दाखेरि त्यहाँ चाहिँ ए चाहिँ प्रिन्ट हुन्छ यसको जनरल एक्जाम्पलमा हेरौँ
एडर फाइल भयो यहाँ माथि conio.h एडर फाइल चाहियो यसलाई अनि void मेन फंक्सनभित्र क्यारेक्टर्स क्यार cs भनेर cs भन्ने एउटा क्यारेक्टर भेरिएबल डिक्लेयर भयो यहाँ अनि त्यसपछि प्रिन्टएफमा प्रेस एनी क्यारेक्टर भन्यो हामीले यहाँ गेट cs भनेर क्यारेक्टर लिनलाई युज गर्यो गेट cs ले चाहिँ अहिले भनेअनुसार इको गर्दैन इन्टर पनि हान्नु पर्दैन यो युज गरेपछि क्यारेक्टर लिनको लागि अनि यहाँ चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ हामीले पुट cs गर्यौं पुट cs भित्र चाहिँ cs ले चाहिँ हामीले इन्टर गरेको क्यारेक्टर चाहिँ राखेको थियो पुट cs ले चाहिँ अब प्रिन्ट गराइदिने भयो क्यारेक्टरले putchar ले चाहिँ के गर्छ त अब the putchar function is used for printing character to a screen at current cursor location यसले पनि current cursor location मा प्रिन्ट गराइदिन्छ क्यारेक्टरलाई it is unformatted character output function यो पनि unformatted character output function हो किनभने हामीले कुनै पनि कस्तो खालको आउटपुट दिन्छ त्यसको फर्मेट स्पेसिफाई गरेको छैनौं गर्नु पर्दैन यो युज गर्दाखेरि it is defined in the header file std standard input output.h भनेर यो हेडर फाइलमा चाहिँ यो putchar फंक्सन डिफाइन हुन्छ यसको सिन्ट्याक्स जनरल सिन्ट्याक्स छ putcs जस्तै छ putcs क्यारेक्टर अर्थात अर गरेर putchar क्यारेक्टर भेरिएबल गरेर पनि गर्न सक्छौं यो दुईटा सिन्ट्याक्स छ यसको एउटा एक्जाम्पल हेरौं यसलाई पनि हेडर फाइल भयो क्यारेक्टर भेरिएबल cs क्लियर स्क्रिन भयो अनि त्यसपछि प्रिन्टएफ गरेर प्रेस एनी क्यारेक्टर भनेर आयो गेट सेले हामी क्यारेक्टर लिग्यौं गेट सेले हामी अघि के भनेका थियौं भन्दाखेरि यसले चाहिँ प्रेस क्यारेक्टर इको गर्छ अनि यसलाई चाहिँ इन्टर हान्नु पर्छ अनि यसले चाहिँ गेट सेले चाहिँ cs भन्ने क्यारेक्टर भेरिएबलमा हामीले इन्टर गरेको क्यारेक्टर स्टोर गर्यो अनि प्रिन्टएफ गरेर प्रेस क्यारेक्टर इज भनेर यो मेसेज डिस्प्ले गरायौं अनि putchar ले चाहिँ cs भनेर putchar cs भनेर चाहिँ यो cs मा भएको क्यारेक्टरलाई चाहिँ हामीले प्रिन्ट गराइदियौं putchar ले चाहिँ के गर्यो भन्दाखेरि के भन्नु भन्दा प्रिन्टिङ क्यारेक्टर टु द स्क्रिन एट करेन्ट कर्सर लोकेसन जता छ त्यही चाहिँ प्रिन्ट गराइदिने भयो putchar ले अब यति भइसकेपछि हामीले क्वेशन पनि सल्भ गरिसकेका छौं क्वेशन नम्बर 5 अब लास्ट क्वेशन छ हाम्रो यो थ्योरी क्वेशनहरुको र अब यो क्वेशन नम्बर 6 हामी कसरी गर्छौं 6 नम्बर क्वेशन चाहिँ जनरली व्हाट इज एन अपरेटर भनेर यो 1 मार्क्समा सोधिने क्वेशन अनि डिस्क्राइब द लजिकल अपरेटर विथ सिन्ट्याक्स एन्ड एक्जाम्पल भनेर यो चाहिँ 4 मार्क्समा सोधिने क्वेशन हो क्वेशन नम्बर 6 मा जाउँ आजको लास्ट क्वेशन थ्योरीमा व्हाट इज एन अपरेटर डिस्क्राइब द लजिकल अपरेटर विथ सिन्ट्याक्स एन्ड एक्जाम्पल Operators are those symbols that perform simple specific tasks. Like when we add two numbers, we generally use plus sign. In programming also, to perform some specific task, compiler has assigned some specific symbols. These symbols are called operators. Operators भनेको स्पेशल सिम्बल्स हो जस्तै हामीले म्याथमा अपरेटर म्याथमा के युज गर्छौं भन्दाखेरि प्लस माइनस डिभाइड मल्टिप्लाई भनेर यसै सिम्बलहरु युज गर्छौं त्यसको चाहिँ टास्क छुट्टै हुन्छ त्यही नै सिम्बलहरु हामीले सी प्रोग्राममा युज गर्छौं जसलाई चाहिँ हामी अपरेटर भन्छौं अपरेटर अब त्यो प्लस माइनस डिभाइडहरुमा मात्र सीमित नभएर अरु पनि हुन्छ जस्तै अब ग्रेटर देन इक्वल टु असाइनमेन्ट अपरेटर भनेर पनि हुन्छ अब यहाँ चाहिँ सेकेन्ड क्वेशनमै यहाँ हेर्न सक्नुहुन्छ सोधेको छ डिस्क्राइब द लजिकल अपरेटर भनेको छ अब लजिकल अपरेटर भनेको चाहिँ के हो त त्यो हेरौं एकचोटि चाहिँ यो एक्जाम्पलबाट हेरौं देयर आर 3 लजिकल अपरेटर इन सी दे आर लजिकल एन्ड लजिकल अर लजिकल नट लजिकल एन्ड को सिम्बल चाहिँ दुईटा एम्परसाइन्ड साइन लजिकल अर को चाहिँ यो दुईटा यो साइन अनि यो स्ट्रेट साइन अनि त्यसपछि चाहिँ नट को चाहिँ यो एक्सक्लेमेसन साइन हुन्छ लजिकल एन्ड हामीले कस्तो बेलामा युज गर्छौं त जस्तै अब यहाँ दुईटा अपरेटरहरु छ हैन x is greater than 5 भनेर एउटा अपरेटर छ x is less than 5 भनेर ग्रेटर देन अर लेस देन भनेर दुईटा अपरेटर छ यो दुईटा बीचको दुईटा अपरेटर बीचमा चाहिँ लजिक निकाल्नु छ भने हामी लजिकल अपरेटरहरु युज गर्छौं जस्तै एन्ड अपरेटर x is greater than 5 and y is less than 5 यो दुईटै ट्रु भयो भने
यदि x चाहिँ ग्रेटर देन 5 भयो भने x भेरिएबलमा भएको कुनै पनि भ्यालु छ हामीसित चाहिँ x इज ग्रेटर देन 5 भयो भने अर्थात् y मा भएको भ्यालु चाहिँ ग्रेटर देन लेस देन 5 भयो भने के गर्छ भन्दाखेरि यसले लजिकल एन्डले दुईटै नै यो कन्डिसन ट्रु भयो भने के गर्छ इट रिटर्न्स ट्रु व्हेन बोथ कन्डिसन आर ट्रु दुईटा कन्डिसन ट्रु भयो भने चाहिँ ट्रु रिटर्न गर्छ अर्थात् 1 रिटर्न गर्छ अनि लजिकल अल चाहिँ के गर्छ त दुईटा अपरेटर यहाँ पनि ग्रेटर देन अर इक्वल टु दुईटा अपरेटर बीचमा लाउने अर्को अपरेटर लजिकल अपरेटर अर इफ x इज ग्रेटर देन इक्वल टु 10 अर y इज ग्रेटर देन इक्वल टु 10 यसरी गर्यो भने के हुन्छ भन्दा इट रिटर्न्स ट्रु एटलिस्ट वान अफ द कन्डिसन इज ट्रु लजिकल अरले के गर्छ भन्दाखेरि यो अगाडिको यो अपरेटर अगाडिको यो कन्डिसन र पछाडिको कन्डिसन जुनै पनि ट्रु भयो भने चाहिँ ट्रु दिन्छ यसले कति बेला फल्स दिन्छ भन्दाखेरि दुईटै कन्डिसन फल्स भयो भने फल्स दिन्छ एन्डले के गर्थ्यो भन्दाखेरि एउटा मात्र कन्डिसन फल्स भयो भने भ्यालु फल्स रिटर्न गर्थ्यो अब लजिकल नटले के गर्छ त लजिकल नटले इट रिभर्स द स्टेट अफ द अपर एन्ड x is greater than 5 and y is less than 5 is x is greater than 5 and y is less than 5 is true logical OR operator makes it false अब यसले बेसिकली के गर्छ भन्दाखेरि नटले अब यहाँबाट लजिकल एन्डबाट हामीले ट्रु भन्ने भ्यालु लियो आयो भने यसलाई चाहिँ फल्स गराइदिन्छ लजिकल नटले उल्टा गराइदिन्छ ट्रु भयो भने फल्स गराइदिन्छ फल्स भयो भने ट्रु गराइदिन्छ अब यो एक्जाम्पल हेरेर अझै राम्रोसित बुझ्छौँ हामी एक्जाम्पल सरस्वती पढौँ इन्क्लुड stdio डट हेडर फाइल भयो मेन फङ्सनभित्र इन्ट m भनेर 40 भ्यालु n भनेर 20 o भनेर इन्टिजर o भनेर o मा चाहिँ 20 p मा चाहिँ 30 अब यहाँ चाहिँ हामी अपरेटर लजिकल अपरेटर युज गर्छौँ यहाँ सुरुमा इफ m इज ग्रेटर देन n एन्ड m इज नट इक्वल टु 0 भयो भने यो कन्डिसन ट्रु भयो भने के गर्नु भनेको छ प्रिन्ट गर्नु भनेको छ एन्ड अपरेटर बोथ कन्डिसन आर ट्रु भनेर प्रिन्ट गर्नु भनेको छ यहाँ हेरौँ m इज ग्रेटर देन n m भनेको 40 n भनेको 20 यो ट्रु पहिलो कन्डिसन ट्रु एन्ड m इज नट इक्वल टु 0 m इज नट इक्वल टु 0 m को भ्यालु 40 छ m इज नट इक्वल टु 0 यो कन्डिसन पनि ट्रु भयो अब यो ट्रु भयो भने चाहिँ यो के गर्छ यो कन्डिसनमा यो चाहिँ प्रिन्ट हुन्छ यहाँ हेरौँ तल आउटपुटमा के भएको छ प्रिन्ट भएको छ अब यति भइसक्यो लजिकल एन्ड भयो लजिकल अर्को हेरौँ इफ o इज ग्रेटर देन p o इज ग्रेटर देन p छैन यो कन्डिसन फल्स छ इफ एन्ड अर p इज नट इक्वल टु 20 p इज नट इक्वल टु 20 यो चाहिँ ट्रु छ p को भ्यालु त 30 छ यसमा के भन्दाखेरि अगाडिको चाहिँ यो फल्स भयो यो पछाडिको चाहिँ ट्रु भयो अब यो प्रिन्टएफ भन्ने कन्डिसन चाहिँ यो चल्छ कि चल्दैन भन्दाखेरि चल्छ किनभने यो अर अपरेटरले अर लजिकल अपरेटरले दुईटामा एउटा ट्रु भयो भने चाहिँ ट्रु नै भ्यालु दिन्छ ट्रु भइसकेपछि चाहिँ यो इफ कन्डिसन चल्ने हो त्यसैले अर अपरेटर अन्ली वान कन्डिसन इज ट्रु एउटा मात्र कन्डिसन ट्रु भयो भने प्रिन्ट गर भनेको छ प्रिन्ट भएको छ यहाँ अब नटको हेरौँ if m is greater than n and m is not equal to 0 m is greater than n true and m is not equal to 0 true छ दुईटै ट्रु भयो एन्डले के दिनुभयो ट्रु दिनुभयो तर यसले चाहिँ के दिनुभयो फल्स दिनुभयो ट्रुलाई फल्स गराएपछि के हुन्छ यो तलको कन्डिसन चल्दैन भनेपछि यो प्रिन्ट हुँदैन एल्समा चाहिँ के हुन्छ अब फेरि प्रिन्ट नट अपरेटर बोथ कन्डिसन्स आर ट्रु बट स्ट्याटस इज इन्भर्टेड एट फल्स भनेर यो चाहिँ प्रिन्ट भयो मान्छे चाहिँ किन प्रिन्ट भएन भन्दाखेरि यो ट्रु भएको कन्डिसनलाई फल्स गराएर यो तलको प्रिन्टएफ भन्ने स्टेटमेन्ट रन नै भएन एल्समा गएपछि चाहिँ बल्ल यो चाहिँ रन भयो हेर यही प्रिन्ट हुनुपर्छ तल पनि नट अपरेटर बोथ कन्डिसन आर ट्रु बट स्ट्याटस इज इन्भर्टेड एज फल्स भनेर चाहिँ यो प्रिन्ट भएको छ यति भइसकेपछि हामीले त्यो तीनवटा लजिकल अपरेटरको बारेमा बुझ्न सक्छौँ बुझ्यौँ अपरेटर भनेको पनि के हो बुझ्यौँ तीनवटा अपरेटरको बारेमा पनि बुझ्यौँ र त्यसले चाहिँ कसरी काम गर्छ पनि बुझ्यौँ यति भइसकेपछि हामीले जेनरली आइओटीमा सोधिने फर्स्ट सेमेस्टरमा सोधिने सी प्रोग्रामिङमा सोधिने 6 वटा क्वेसनहरू थ्योरिकल क्वेसनहरू सरस्वती हेरेर सकेका छौँ यसका सँगै अब हामी थ्योरी क्वेसन हैन अब प्रोग्रामिङ रिलेटेड क्वेसनहरू हेर्नेछौँ
यो थ्योरी क्वेसन चाहिँ यही इन्ड हुन्छ। अनि यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म यो आजको सेसन चाहिँ यही इन्ड गर्न चाहन्छु।